नमस्ते साथीहरु, म चाहिँ तपाईहरुलाई आज के सिकाउन गइरहेछु भने टिकटकमा अहिले ट्रेन्ड चलिरहेको एकदमै भाइरल हुने इफेक्ट टेम्पलेट क्यापकट टेम्पलेट रहेको छ। यो चाहिँ हामीले कसरी युज गर्ने र यो जस्तै चाहिँ कसरी भिडियो बनाउने भन्ने बारेमा म चाहिँ सिकाउन गइरहेछु र त्यसको लागि चाहिँ तपाईहरुसँग तीनटा एप्लिकेसन हुनुपर्ने हुन्छ। एउटा टिकटक भयो, हाल टिकटक नहुने कुरा भएन, क्यापकट पनि म्याक्सिमम हुन्छ है। अर्को भनेको चाहिँ VPN रहेको छ, मसँग चाहिँ एक्स VPN रहेको छ। तपाईहरुसँग चाहिँ जुनै भए पनि VPN हुनुपर्ने हुन्छ र मेरो चाहिँ iOS एप्पल रहेको छ। तपाईहरुको एन्ड्रोइड हुन सक्छ, एन्ड्रोइडमा पनि प्ले स्टोरमा गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। र VPN चाहिँ किन होला भन्नुहुन्छ होला, म एकछिनमा भन्ने छु किन हो भनेर र के का लागि भनेर किन भनेर चाहिँ म सबै तपाईहरुलाई यो पुरा भिडियो हेर्नुस्, म भन्ने छु। र हामी टिकटकमा जाउँ। सबैभन्दा पहिले म चाहिँ टिकटकमा गए र टिकटकमा गएर सिधै म चाहिँ मेरो प्रोफाइलमा गए र यो प्रोफाइलमा रहेको छ, यही रहेको छ भिडियो। त्यसको लागि यो गीत तपाईहरुलाई मन परेको गीत चाहिँ तपाईहरुले कुनै पनि यो नभए जुनै भए पनि फेभरेटमा राख्न सक्नुहुन्छ। मैले चाहिँ एड टु फेभरेटमा राखिसके र तपाईहरुले अब यो जुन छ यस्तै बनाउनु पर्ने हो। यही हो ट्रेन्ड चलिरहेको चाहिँ। म यसलाई चाहिँ तपाईहरुको कसरी गर्छु भनेर यहाँ हेर्नुस् है। तपाईहरुले गर्दा सबैको प्रब्लम भनेको चाहिँ यसरी गर्दा हेर्नुस्, युज टेम्पलेट आउँदैन। एकदम फास्ट गर्नुपर्ने हुन्छ, फास्ट गर्न सक्ने स्थिति नै छैन। त्यसकारण हामीले के गर्ने भन्दाखेरि यसैको लागि चाहिँ VPN हो। किन भन्न तपाईहरुको हुन सक्छ VPN बेगर बेला बेलामा नेट स्लो भइदियो भने अलिकति फास्ट गर्न सक्नुभयो, ठ्याक्कै हात पर्यो र नेट स्लो भइदियो भने मजाले गर्न सक्नुहुन्छ र भएन भने चाहिँ हामीले गर्न सक्दैनौं। र एक्स VPN या त कुनै पनि VPN तपाईहरुले युज गर्नुभयो भने चाहिँ एकैचोटीमा काम हुन्छ। त्यही भएर मैले तपाईहरुलाई सिकाएको भनेको यो VPN को युज गर्नुपर्ने हुन्छ। हेर्नुस्, कनेक्ट भइसकेको छ। अब कनेक्ट भइसकेपछि साथीहरु म टिकटकमा गए। टिकटकमा गएर चाहिँ हेर्नुस् है, मेरो तपाईहरुले सर्च गरेर यही इफेक्ट युज गर्न पनि सक्नुहुन्छ या त कसैको प्रोफाइलबाट कसैको भिडियोबाट युज गर्न पनि सक्नुहुन्छ। र म चाहिँ मेरो भिडियोमा गए, मेरो भिडियोमा गएर यो क्यापकट एडिटिङमा गए, युज टेम्पलेटमा थिचिहाले फास्ट। ट्याक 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 नरोकी थिच्नु पर्ने हुन्छ। यहाँ हेर्नुस् ओपन हुँदैछ। केही समय लिन सक्छ, केही समय लाग्न सक्छ। VPN ले गर्दा अलिकति स्लो भएको हो। VPN नभइदिएको भए फेरि मेरो काम एकदम फास्ट छिटो हुने थियो। यहाँ हेर्नुस् भइरहेछ, के भन्छ हेर्नु। आइसकेको छ। यहाँ हेर्नुस् युज टेम्पलेट भनेर आइसकेको छ। अब म चाहिँ यसलाई यतिकै छोडेर यो VPN लाई अफ गर्दिन्छु, किनभने मेरो स्लो चल्छ VPN ले। त्यही भएर मेरो हैन सबैको VPN ले स्लो चल्ने हुँदा VPN अफ भइसकेको छ। अब यहाँ जाउँ। हेर्नुस् युज टेम्पलेट भनेको छ। युज टेम्पलेटमा हामी यसरी युज गर्न सक्छौं। अब यसको लागि चाहिँ फोटोज, अल भिडियो, फोटो, लाइभ फोटो भन्ने छ। मेरो चाहिँ आइफोनमा फोटोजमा जान्छु र मलाई मन परेको एउटा फोटो मैले चुज गर्दछु। तपाईहरुले पनि गर्न सक्नुहुन्छ चुज। भिडियो पनि बनाउन सक्नुहुन्छ। बनाउनु भयो भने चाहिँ म चाहिँ एउटा फोटो चुज गर्ने छु। तपाईहरुले पनि राख्नु भएको फोल्डर या ग्यालरी केमा छ फोटो चुज गर्न सक्नुहुन्छ। म यहाँ एउटा मेरो फोटो छ, म चुज गर्न गइरहेछु र तपाईहरुलाई देखाउन गइरहेछु। र एउटा फोटो सिलेक्ट भइसकेपछि चाहिँ म प्रिभ्यूमा जान्छु साथीहरु। हेर्नुस् प्रिभ्यूमा गइसकेपछि यस्तो देखिन्छ। हेर्नुस् उदाहरणको लागि मैले है त यो तपाईहरुलाई सिकाएको मात्रै हो। र अब हामी यसलाई चाहिँ एक्सपोर्टमा जान्छौं। एक्सपोर्टमा गएपछि चाहिँ यहाँ तल सेभ टु शेयर टु विथआउट क्याप टु सेभ एन्ड शेयर टु टिकटक विथआउट क्यापकट वाटरमार्क भनेको छ। हामी चाहिँ यहाँ जान्छौं। यहाँ गएर एक्सपोर्ट गरिदिन्छौं। यहाँ एक्सपोर्ट गरिसकेपछि हाम्रो डाइरेक्ट टिकटकमा जानेछ। डाइरेक्ट टिकटकमा गएपछि चाहिँ हामी यसलाई फेरि एडिट गरेर चाहिँ यो अडियोलाई अर्को हाल्नु पर्ने हुन्छ। शेयर टु टिकटक। यहाँ हेर्नुस् शेयर टु टिकटकमा गयो
अब यो जुन छ हामीले यो साउन्ड रहेको छ, एड साउन्ड भनेको छ। यहाँ हामीले फेभरेटमा जानुहोस् र यो भोल्युममा जानुहोस्, ओरिजिनल साउन्डलाई पुरै अफ गरिदिनुहोस्। अब काम भइसकेको छ। हामीले यसलाई नेक्स्ट गरेर पोस्ट गर्न सक्छौं। यसरी हामीले भिडियो बनाउन सक्छौं। है त साथीहरु। पोस्ट गर्न यसरी हामीले सक्छौं। ओके, हस्त साथीहरु, धन्यवाद। Audio Jungle.